नमस्कार। अँध्यारोभित्र उज्यालो, अप्ठ्यारोभित्र सहजता, चुनौतीभित्र सम्भावना, कठिनाईभित्र सरलता र निराशाभित्र आशा जगाउने कार्यक्रमको नाम हो पोजिटिभ टक। पोजिटिभ टकको यो श्रृङ्खलामा उपस्थित भएको छु म तपाईकै साथी दिनेश खड्का र आजको यो श्रृङ्खलामा मैले यस्तो व्यक्तित्वलाई अतिथिको रूपमा पाएको छु जसको नाम नै काफी छ जस्तो मलाई लाग्दछ। यद्यपि उहाँलाई म छोटो परिचय गराउन चाहन्छु। उहाँ हुनुहुन्छ डाक्टर रामचन्द्र लामिछाने, जो हुनुहुन्छ शहरी योजना आयोगका उपाध्यक्ष, पोखरा उपमहानगरपालिका। त्यसैगरी उहाँ हुनुहुन्छ प्रमुख कार्यकारी अधिकृत, इस्टर्न रिसर्च इन्स्टिच्युट अफ पोजिटिभ साइन्स। आजको यो श्रृङ्खलामा उहाँसँग रहेर सकारात्मक चिन्तनका विषयमा हामी छलफल गर्नेछौँ। मैले अघि नै भनिसकेको छु, अँध्यारोबाट उज्यालोतर्फ लैजाने यो कार्यक्रमको ध्येय रहेको छ। अब विलम्ब नगरी आजको यस कार्यक्रमका अतिथिज्यूलाई म स्वागत गर्न चाहन्छु। डाक्टर आरसी लामिछाने सर, यहाँलाई धेरै धेरै स्वागत छ टकमा। हस्, धेरै धन्यवाद। नमस्कार। आजको यो श्रृङ्खलामा पाएर हामी निकै उत्साहित रहेका छौँ। सबल नेपाल अनलाइन टेलिभिजनको आयोजना, त्यसैगरी सबलपोस्ट.com र लाइफ एजुकेसनको सहकारीमा यो कार्यक्रम अगाडि बढिरहेको छ। र आजको यो श्रृङ्खलामा मैले केही सकारात्मक कुरा गर्नेछु, तर सकारात्मक कुरा गर्दै गर्दा केही नकारात्मक कुरालाई हामी सकारात्मक कसरी रूपान्तरण गर्न सक्छौँ, त्यो नै आजको यस कार्यक्रमको मुख्य ध्येय रहनेछ। सबैभन्दा पहिला एउटा प्रश्न यहाँलाई म गर्न चाहन्छु। यहाँलाई पनि थाहा छ कि बादलको वरिपरि चाँदीको घेरा हुन्छ भने जस्तै अहिलेको जटिल परिस्थिति बीचमा यहाँले त्यो बादल लागिरहेको परिस्थितिमा चाँदीको घेरा कहाँनिर र कसरी देख्नुहुन्छ? धन्यवाद। यहाँलाई एकदमै धेरै धन्यवाद। यो प्रकारको एकदमै क्रिएटिभ प्रोग्राम सुरु गर्नु भएको छ पोजिटिभ टक्स, र यसको प्रभाव नेपालमा निकै सकारात्मक पर्नेछ र यो प्रोग्रामको एकदमै आवश्यकता खड्किरहेको बेलामा यहाँले सुरु गर्नु भएको छ। त्यसकारण पहिला म यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, साथै शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अहिलेको सिचुएसनमा प्रशस्त पोजिटिभ कुराहरू छन्, एकदमै धेरै चाँदीका घेराहरू छन्। साँच्चै भन्नुहुन्छ भने बादल धेरै कि चाँदीको घेरा धेरै भन्यो भने चाँदीको घेरा धेरै छन् भन्न सकिन्छ। हालाकि कोरोनाको आक्रान्त छ, कोरोनाले गर्दा बाढी पहिरोको कारणले गर्दाखेरि धेरै त्यस्ता नेगेटिभ न्युजहरू दिनदिनै आइरहेको छन्। यद्यपि नेपाली समाजको जुन बनावट छ, नेपाली समाजमा भएका जुन स्ट्रेन्थहरू छन्, नेपाली समाजको दैनिक जीवनयापनको जुन प्रक्रियाहरू छन्, यी सबै यति मजबुत र यति स्ट्रङ छन् कि एकदमै सहजपूर्ण तरिकाले हामीले अहिलेको स्थितिमा पार पाउन सक्छौँ। त्यसकारण यहाँनिर चाहिँ एउटा महत्त्वपूर्ण कुरा के छ भनेदेखि यो सिचुएसनमा दुईटा कुराहरू, जस्तै एउटा चाँदीको घेरा भनौँ भने अर्को कालो बादल, दुईटै कुरा छन् भनेदेखि हामीले त्यही कुराहरूलाई बढी ध्यान दिनुपर्छ जे हामीलाई चाहिएको हो। हामीलाई चाँदीको घेरा चाहिएको हो भने हामीले त्यतैतिर हाम्रो ध्यान केन्द्रित गऱ्यौँ भने प्रशस्त जीवन जिउने आधारहरू हामीले भेट्टाउन सक्छौँ। तर त्यसको ठिक उल्टो हामीले अब कालो बादलतिर ध्यान बढी लगायौँ भने एकदमै नैराश्यतापूर्ण कुराहरू बढी पाउँछौँ। त्यसकारण हामीले यहाँनिर चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा के छ भने हामीलाई जे चाहिएको त्यता मात्रै हामीले ध्यान दिनु आवश्यक छ। नचाहिएको कुरामा हामीले ध्यान दिन थाल्यौँ भनेदेखि हामीमा नैराश्यता बढेर जान्छ। त्यसकारण प्रशस्त मात्रामा अहिले सकारात्मक कुराहरू छन्। चाँदीको घेराको लेयर एकदमै ठुलो छ, त्यसलाई हामीले ध्यान दियौँ र सबैले मलजल गऱ्यौँ भने त्यो बढ्छ र त्यसले अल्टिमेटली कालो बादललाई ढाक्छ। अवश्य पनि रामचन्द्र सर, आजको यो कार्यक्रमको हाम्रो उद्देश्य नै त्यतातर्फ छ, जुन कुरा यहाँले निर्देश गरिरहनु भएको छ। त्यति भनिरहँदा पनि कतिपय मानिसहरूले यो भन्न सक्नुहुन्छ, कुरा गर्न सजिलो हुन्छ तर व्यवहारलाई उतार्न कठिनाइ हुन्छ र यो परिस्थितिमा पनि सम्भावनाका रेखाहरू सायदै जीवित छन् र ती रेखाहरूलाई परसम्म पुर्याउनु पर्ने हाम्रो दायित्व पनि छ। तपाईले मलाई स्पष्ट पारिदिनुहोस् कि ती सम्भावनाहरू अथवा चाहिँ सकारात्मक सोचका श्रृङ्खलाहरू कसरी विकसित हुन सक्छन् होला? यहाँनिर प्रकृतिको नियमलाई बुझ्न पर्यो। प्रकृतिले दुईटा कुराहरू सँगसँगै लिएर आएको छ, दिनसँगै रात, अँध्यारोसँगै उज्यालो, राम्रोसँगै नराम्रो। यस्तो कुराहरू प्रकृतिका नियमहरू हुन्। त्यसकारण दुःख र सुख प्रकृतिसँगै छन्, प्रतिकूलता र अनुकूलता पनि दुईटै सँगसँगै छन्। त्यसकारण अहिले प्रशस्त मात्रामा सम्भावनाका
पलहरू पनि धेरै छन् भनेदेखि त्यस्तै नैराश्य हुनुपर्ने कारणहरू पनि धेरै छन्। त्यसकारण हामीले यहाँनिर के खोज्न पर्यो भने हामीलाई के चाहिएको, निकै प्रतिकूलतामा पनि हामीले अनुकूलता खोज्न सक्छौँ। त्यो खोज्ने दृष्टिकोण मात्रैले फरक पार्ने हो। जोसँग प्रतिकूलतामा अनुकूलता खोज्ने दृष्टिकोण छ, जसले प्रतिकूलतामा अनुकूलता खोज्न सिकेको छन्, उनीहरूले जस्तोसुकै अप्ठ्यारो स्थितिमा पनि आफूलाई चाहिने परिस्थिति निर्माण गर्न सक्छन्। जसले अनुकूलतामा प्रतिकूलता देख्न खोजेको छ, सिकेको छ, अनुकूलतामा नि प्रतिकूलता खोज्न बानी परेको छ, उसले जस्तोसुकै अनुकूलतामा पनि प्रतिकूलता मात्रै देख्छ। त्यसकारण यहाँनिर चाहिँ समस्या के हो त भन्नुहुन्छ भने हाम्रो सोचको र दृष्टिकोणको मात्रै समस्या हो। हामीले कम्प्लेन गर्दैमा परिस्थिति परिवर्तन हुँदैन, तर त्यो परिस्थितिलाई राम्रोसँग बुझ्न सक्यौँ भने त्यो परिस्थितिलाई आफ्नो अनुकूलतामा प्रयोग गर्न सक्छौँ। जस्तो मलाई यहाँनिर बताइदिनुहोस्, कतिपय अवस्थामा हामीले सुन्ने गरेका छौँ, अभावमा, दबावमा र कसैको रबाबमा सकारात्मक सोचको विकास हुन सक्दैन। कि यो सत्य हो कि वास्तवमा त्यस बीचमा पनि हामीले सम्भावनाका ढोकाहरू खोल्न सक्छौँ अथवा सकारात्मक सोचलाई बढावा दिन सक्छौँ? सकारात्मक सोच भनेको कस्तो स्थिति हो भन्नुहुन्छ भनेदेखि यो एउटा जीवन जिउने आधार दिने कुरा हो र सकारात्मक सोच भन्दा पनि अझ सृजनशीलतालाई हामीले बढी ध्यान दियौँ भनेदेखि हाम्रो जीवन अलिकति सजिलो हुन्छ। हुनसक्छ प्रतिकूल परिस्थितिमा प्रत्येक अवस्थामा हामी सकारात्मक हुन सक्दैनौँ होला, तर हामी प्रत्येक अवस्थामा सृजनशील चाहिँ भइरहन सक्छौँ। त्यसकारण अहिले जुनसुकै परिस्थिति आयो भने पनि त्यो परिस्थितिलाई कसरी समाधान गर्न सक्छु भन्ने सोच हामीमा विकास भयो भने त्यसले त्यहाँ केही न केही कुराहरू सिर्जना गर्छ। किनभने मान्छेभित्र यति अथाह सम्भावना हुन्छ कि मान्छे भनेकै सम्भावनाको यो कलेक्सन अफ द पोसिबिलिटी हो। हर चिजको समाधान गर्न सक्ने सम्भावना मान्छेमा हुन्छ। त्यसकारण त्यो आफूभित्रको सम्भावनालाई जगाउनको लागि एकदमै महत्त्वपूर्ण कुरा, चाहिने कुरा के हो भनेदेखि सृजनशील सोचहरू हुन् र ती सकारात्मकताबाट आउँछन्। जस्तोसुकै प्रतिकूलतामा पनि अनुकूलता हुन्छ, त्यहाँनिर खालि हेर्न जान्न पर्यो यहाँ के अनुकूलता छ। यदि मानौ प्रतिकूलता 80% छ भने अनुकूलता 20% हुन्छ, प्रतिकूलता 99% छ भने 1% अनुकूलता हुन्छ। यदि व्यक्तिले त्यो 1% अनुकूलतालाई चिन्न सक्यो भने जीवन सहज हुन्छ। यदि 99% प्रतिकूलताले ढाक्दाखेरि म सकिएँ, अब अनुकूलता छैन भनेर त्यो अनुकूलता देख्न सकेन भनेदेखि अनि जीवन एकदम कष्टकर हुन्छ। अहिले भइरहेको त्यही हो। हामीसँग भनौँ न तुलनात्मक रूपमा सबै मान्छेहरूले बुझ्ने भाषामा भन्दा प्रतिकूलता बढी भयो होला, तर अनुकूलता नभएको होइन। त्यो अनुकूलतालाई हामीले खोज्न सक्यौँ भने, त्यसलाई बढाउन सक्यौँ भने प्रतिकूलता घट्दै जाने हो। त्यसकारण हामीले के गर्दैछौँ, आम जनमानसको अहिले चाहिँ टेन्डेन्सी कस्तो छ भने प्रतिकूलताको बारेमा कुरा गर्ने अनि प्रतिकूलता कै बारेमा चाहिँ चर्चा गर्ने र अनुकूलता भएन भन्ने कुराहरू छ। र नियम के हो भने, नियम चाहिँ के हुन्छ भने जे हामीले बढी ध्यान दिन्छौँ त्यही बढेर जान्छ। प्रतिकूलतालाई हामीले ध्यान दियौँ भने प्रतिकूलता बढ्छ, अनुकूलतालाई ध्यान दियौँ भने अनुकूलता बढेर जान्छ। त्यसकारण यहाँनिर सजिलो कुरा के हो भने हामीले जे चाहिएको त्यसमा ध्यान दियौँ भने हामीले प्रतिकूलता घटाउन सक्छौँ। हजुर, अवश्य पनि सर। यहाँनिर फेरि कुरालाई अझै अगाडि, अझै साँगुरो तरिकाले, अझै गहिराइमा हामी गएर यसलाई बुझ्ने प्रयत्न गरौँ। जस्तो अहिलेको परिस्थिति त विषम छ, त्यसलाई एउटा अवस्था मानौँ। त्यो विषम परिस्थिति सधैँभरि नरहला र त्यो विषम परिस्थिति हटेर एक दिन पक्कै पनि हामीले सोचे जस्तो चाँदीको घेरा नै हामीले त्यो बादलमा ज्यादा देख्नेछौँ, यो हाम्रो आशा छ। र अन्य समयमा पनि सकारात्मक सोचकै कारणले गर्दा मानिस कसरी सफल हुन सक्छ र एउटा नकारात्मक सोच बोकेर हिँड्यो भने मानिस कसरी विफल हुन सक्छ, केही त्यस्ता दृष्टान्तहरू यहाँले भनिदिनु भयो भने सायद हाम्रो दर्शकलाई बुझ्न पनि सहजता हुन्थ्यो। हजुर, अब यो प्रत्येक सिचुएसन हामीले सोचे जस्तै पाइँदैन। सबै सिचुएसन हामीले सोचे जस्तो मात्रै हुँदैन। त्यसकारण अनुकूलता र प्रतिकूलता चाहिँ यी सँगसँगै हुन्छन् जीवनमा। सबै समय कहिले प्रतिकूलता बढी हुन्छ, कहिले अनुकूलता बढी हुन्छ। यो अनुकूलता र प्रतिकूलताको अप्स एन्ड डाउन हो, तर दृष्टिकोण हाम्रो आफ्नो हो। यदि हामीले अनुकूलतालाई खोज्ने प्रयास गऱ्यौँ, अनुकूलता खोज्न सिक्यौँ भनेदेखि जस्तोसुकै प्रतिकूलतामा पनि हामीले अनुकूलता भेट्टाउन सक्छौँ। हामीले नेचरबाट इक्जाम्पल लिन सक्छौँ नि। एकदमै जस्तै पानी परेको छ, एकदमै भयावह स्थिति छ भने पनि सूर्यले आफ्नो काम रोक्दैन, नदीले आफ्नो काम रोक्दैन। त्यस्तै मान्छेभित्र पनि त्यो क्षमता हुन्छ। परिस्थिति एकदमै प्रतिकूल आइरहन सक्छ, तर हामी मान्छेको केही निश्चित कामहरू छ जो हामीले निरन्तर गर्न पर्ने छ।
त्यो गर्नको लागि हामीले कसरी गर्न सक्छौँ भनेर आफूलाई केन्द्रित गऱ्यौँ भने गर्ने उपायहरू खोज्छौँ, कसरी गर्न सक्दैनौँ भनेर खोज्यौँ भनेदेखि चाहिँ हामीले नसक्ने उपायहरू खोज्छौँ। त्यसकारण रोजाइ हाम्रो हो र त्यस्तो स्थितिमा हामीले जीवनको नियमलाई फलो गर्न सिक्यौँ, जीवनको नियमलाई लागू गर्न सिक्यौँ भनेदेखि हर प्रतिकूलतामा अनुकूलता खोज्न सक्ने क्षमताको विकास गर्न सक्छौँ। त्यो भनेको नै सकारात्मकताको अभिवृद्धि हो। अवश्य पनि सर। अब प्रसङ्ग कहाँनिर जोड्न म चाहन्छु भन्दा अहिले मानिसको रोगले भन्दा पनि भोकले व्याकुल भइराखेको अवस्था छ। यद्यपि हामी बिचमा एउटा मानवीय संवेदना अझै पनि जीवित छ र धेरै सङ्घ संस्थाहरूले अथवा व्यक्तिगत रूपमा पनि मानिसहरूले सघाइराख्नु भएको छ जो आवश्यकतामा हुनुहुन्छ र पनि त्यो पर्याप्त भइराखेको छैन भन्ने एउटा गुनासो त आउँछ र त्यो कार्यलाई अझै हामी अगाडि कसरी बढाउन सक्छौँ जसले गर्दा हाम्रो मानवीयता पनि कायम रहोस् र जसले गर्दा अहिले रोगले भन्दा पनि भोकले प्रताडित व्यक्तिहरूको जुन एउटा जीवनशैली प्रभावित भइराखेको छ उहाँहरूको जिन्दगीमा एउटा मलमपट्टी बनेर हामी लाग्न सकौँ। केही छ त्यस्तो सुझाव? दुईटा कुरा छ। एउटा जुन भौतिक आवश्यकताहरू छन्, भौतिक आवश्यकताको न्यूनतम परिपूर्ति बाँच्नको लागि आवश्यक हुन्छ नै। भनाइको मतलब एकदमै जस्तै बाढी गइरहेछ, पहिरो गइरहेछ, बाढी पहिरोबाट सुरक्षा हुनु, रोग लागेको छ रोगबाट उपचार पाउनु, त्यो न्यूनतम ती कुराहरू हुनु नै पर्छ। किनभने न्यूनतम भौतिक पूर्वाधार बिना अथवा न्यूनतम भौतिक आवश्यकताको परिपूर्ति बिना जीवन स्वयं चल्दैन। यसका बावजुद यदि हामी भनौँ न आफूलाई न्यूनतम भौतिक पूर्वाधारको बिचमा पाइरहेका छौँ भनेदेखि अब अगाडि कसरी बढ्ने भन्दाखेरि त्यहाँ एकदमै चेतना मात्र एउटा यस्तो अस्त्र हो जसले हाम्रो जीवनलाई सहज बनाइदिन्छ। के छैन भन्नेतर्फ अथवा किन हामीलाई समस्या पर्यो भन्नेतर्फ हामी लाग्यौँ भने हामी त्यही बाटोमा हिँड्छौँ। के छ हामी कसरी सफल हुन्छौँ भन्ने यी दुईटा जिन्दगीका बाटाहरू हुन्छन्। हेर्नुहोस्, एउटा के छैन किन समस्या आयो एउटा बाटो त्यो हो जीवनको लागि, अर्को बाटो के हो भने के छ र कसरी सफल हुन सक्छु भन्ने बाटो हो। यदि हामीले सही बाटो रोज्न सक्यौँ अथवा भनौँ सही प्रश्न रोज्न सक्यौँ जिन्दगीमा, जिन्दगीलाई प्रश्नले निर्देशित गर्छ। किन समस्या आयो भन्ने एउटा प्रश्नतिर हामी गयौँ भनेदेखि त्यो समस्याको भुमरीमा हामी पर्छौँ अनि त्यसपछि नकारात्मकता आउँछ र त्यसपछि हामी प्रत्येकलाई दोष देखाउन थाल्छौँ। सरकारले गरेन, पार्टीहरूले गरेनन्, नेताले गरेन, यसले गरेन, उसले गरेन, हामीले दोष देखाउन थाल्छौँ। यदि के छ र के हुन सक्छ भनेर हामीले त्यो प्रश्नलाई निर्देशित गरेर जीवनलाई त्यतातिर निर्देशित गर्न थाल्यौँ भनेदेखि हर ठाउँमा हामीले सम्भावना देख्छौँ। यसले सहयोग गर्दो रहेछ, उसले सहयोग गर्दो रहेछ, त्यहाँबाट सहयोग प्राप्त हुँदो रहेछ। भनौँ न त्यही अहिलेको सिचुएसनमा के हुन्छ भने सरकारले यहाँनिर सहयोग गर्छ, राजनीतिक पार्टीले यहाँ सहयोग गर्छन्, बिजनेसम्यानले यहाँ सहयोग गर्छन्, नागरिक समाजले यहाँ सहयोग गर्छ, मिडियाहरूले यहाँ सहयोग गर्छन्। सबैको रोल चाहिँ देख्न थालिन्छ अनि त्यसपछि कोअपरेसन अथवा सहयोग, सद्भाव, समन्वय बढेर जान्छ र जीवन सहज हुन्छ। अहिले कोरोनाको बिचमा पनि तपाईँको गाउँ गाउँबाट स्वयंसेवा र सहयोग गर्ने अभिप्रेरणा जुन मिलेको छ त्यो हामी कसरी एक अर्कालाई सहयोग गर्न सक्छौँ भन्ने प्रश्नले निर्देशित गरेको कारणले हामीले चाहिँ सहयोग गर्न सकिरहेको छौँ र सहयोग जुटाउन सकिरहेको छौँ। त्यसकारण यहाँनिर मैले भने न्यूनतम भौतिक अवस्थाको परिपूर्तिपछि हाम्रो चेतले नै हामीलाई निर्देशित गर्ने हो। त्यो चेतमा सकारात्मकतालाई हामीले लिएर हिँड्न थाल्यौँ भने हामीले सकारात्मकता बढी पाउँछौँ। यदि नकारात्मकतालाई लिएर हिँड्न थाल्यौँ भनेदेखि हामीले नकारात्मकता पाउँछौँ अनि त्यहाँबाट चाहिँ हाम्रो जीवन एकदम फ्रस्ट्रेटिङ हुन्छ। अवश्य पनि सरले भने जस्तै जति हामी उज्यालोलाई पछ्याउँछौँ त्यो उज्यालोको प्राप्ति हुन्छ, जति हामी अँध्यारो बाटोलाई पछ्याउँछौँ त्यो अँध्यारोले नै हामीलाई थिचिराखेको हुन्छ अथवा पछ्याइराखेको हुन्छ। यहाँको जुन आशय छ त्यसप्रति म सम्मान व्यक्त गर्दै अब अहिलेको जुन परिस्थिति छ विशेषतः शैक्षिक क्षेत्र यहाँले लामो समयदेखि त्यो क्षेत्रसँग रहेर सहकार्य गर्नुभएको छ। पर्यटन क्षेत्र जहाँनिर नेपालको एउटा आकर्षण केन्द्र छ पोखरा पर्यटनको र त्यहाँको एउटा योजनाकार पनि हुनुहुन्छ अहिले। त्यस हिसाबले त्यहाँका व्यवसायहरूका निकै समस्याहरू पनि छन्, उहाँलाई कसरी आश्वस्त पारिराख्नु भएको छ। अब यस पछाडिका सम्भावनाका ढोकाहरू अझै सुन्दर तरिकाले स्वर्ण तरिकाले पो खुल्दैछन् कि के छ यहाँको परिदृश्य? यो कोरोना पछिको पोस्ट कोरोना सिचुएसन चाहिँ पोखराको लागि निकै राम्रो भएर आउँछ र यो नेपालको मात्रै होइन एउटा अन्तर्राष्ट्रिय स्तरमा नै पोखरा सेफ डेस्टिनी हो
र एजुकेसनल हबको रूपमा प्रमोट हुने प्रशस्त आधारहरू यो कोरोनाको कारणले पनि पोखरालाई सिचुएसन के अरे क्रिएट भएको छन्। त्यस्तो अवस्थाको निर्माण हुनेवाला छ यो कोरोनाको कारणले पनि। किन भन्नुहुन्छ भने अहिले कोरोनाको भयावह स्थिति भएर संसार आक्रान्त भएको बेलामा पनि तुलनात्मक रूपमा पोखरा एकदमै सेफ छ। त्यो सेफ हुनु पछाडि यहाँको बनावट, यहाँको सामाजिक कल्चर र यहाँको सामाजिक संरचना महत्त्वपूर्ण छ। त्यसकारण यी कुराहरूले गर्दाखेरि चाहिँ टुरिस्टहरूको लागि पोखरा एकदमै सेक्युर डेस्टिनेसनको रूपमा विकास हुने थप आधार चाहिँ विकसित भएको छ भनेदेखि अब पोखरा एउटा शैक्षिक हबको रूपमा विकसित हुने अर्को आधार पनि निर्माण किन भएको छ भन्नुहुन्छ भने अहिले साउथ एसिया र साउथ ईस्ट एसियाका देशहरू एकदमै असुरक्षित भएको अवस्थामा पनि पोखरा एकदमै सुरक्षित छ। छिटै नै पोखरा अन्तर्राष्ट्रिय कनेक्टिभिटीबाट जोडिने हुँदाखेरि चाहिँ फिजिकल डिस्टेन्स पनि एकदम कम हुने हुँदा मान्छेहरूलाई के लाग्छ भने हामीले बच्चा बच्चीहरूलाई सुरक्षित ठाउँमा पढाउनुपर्छ, त्यसकारण पोखरा एउटा अप्सन हो भन्ने हिसाबले चाहिँ पोखरा विकसित हुँदैछ। त्यसकारण अहिले तत्कालको अवस्थामा टुरिज्म सेक्टरमा र एजुकेसन सेक्टरमा टोटल पोखराको बिजनेसमा असर गरेको भए पनि यसले एउटा ठुलो प्लेटफर्म अथवा ठुलो फाउन्डेसन निर्माण गरिरहेको छ। त्यसले गर्दा यो सबै रिकभर हुन्छ निकै छिट्टै। ओके, धन्यवाद सर। अब भने हामी थोरै प्रसङ्ग बदल्न चाहन्छौँ। अब थोरै प्रसङ्ग म स्क्रिन टक तर्फ जान चाहन्छु। अब स्क्रिनमा मैले केही त्यस्ता सुन्दर दृश्यहरू अथवा सुन्दर नलाग्ने दृश्यहरू पनि हुन सक्छन्, तर त्यसभित्र पनि हामी सुन्दरता कसरी खोज्न सक्छौँ त्यस विषयमा अब म प्रसङ्ग बदल्न चाहन्छु। सेकेन्ड पार्टमा सरले देखिरहनु भएको छ। अब फर्स्ट मेरो क्वेसन रहेको छ डार्क टु ब्राइट। अब मैले सुरुमै भनिसकेको छु कि अब यो सेसन के हुन्छ त भन्दाखेरि डार्क टु ब्राइट, त्यसपछि म सेकेन्ड सेसनमा जानेछु सोसल साइट, र थर्ड सेसन हाम्रो रहनेछ पर्सनल प्रोफाइल। अब तपाईँ जुन स्क्रिनमा देखिरहनु भएको छ त्यो स्क्रिनका आधारमा तपाईँले देखिरहेको त्यो दृश्यका आधारमा हामीले थोरै त्यहाँ चर्चा गर्छौँ र त्यसलाई हामी कसरी पोजिटिभ एङ्गलबाट बुझ्न सक्छौँ ताकि अरू व्यक्तिलाई पनि त्यो प्रेरणा प्राप्त होस् भन्ने मलाई लाग्दछ। मैले तपाईँलाई पहिलो फोटो देखाउन चाहन्छु सर। यो फोटोलाई एकदमै निहालेर हेर्नु होला। यो फोटो आफैमा ग्रुप लाग्छ र यो फोटो मैले छु एउटा बुटोल बजारको व्यस्त बजारबाट जुन एउटा बजारको यो बाटो है। अब यो बाटोको यस्तो थियो र केही समय पश्चात यसको थोरै परिवर्तन पनि भएको छ। अब तपाईँ यो बाटो देखिसकेपछि मन मस्तिष्कमा के सोच आउँछ होला? तपाईले अब यो समाजलाई गाली गर्नुहुन्छ होला अथवा प्रदेश सरकारलाई गाली गर्नुहुन्छ होला अथवा चाहिँ नागरिक समाजलाई गाली गर्नुहुन्छ, त्यो तपाईलाई छुट छ। तर यद्यपि एउटा चिन्तक भएको नाताले तपाईको दिमाग के आउँछ यो दृश्यले? यो दृश्यले प्रश्न के भनिरहेको छ भने यस्तो बाढी पहिरोको बेलामा पनि यो बाटोमा खासै धेरै असर भएन छ, त्यसकारण यातायातहरू सुचारू भइरहन सक्छन्। यो बाटोमा धेरै मान्छेहरूले सर्भिस लिएर आफ्नो कामहरू चाहिँ सुचारू गरिरहन सक्नु भएको छ। त्यसकारण यो बाटो राम्रो छ, फराकिलो छ। र यहाँनिर चाहिँ अब सरकारले, प्रदेश सरकारले, महानगरपालिका, बुटवल उपमहानगरपालिकाले एकदमै छिट्टै जनतालाई राहत हुने गरी, जनताले महसुस हुने गरी आफ्नो सर्भिस देखाउने अवसर उसलाई प्राप्त भइरहेको छ। खास गरी खाल्टाखुल्टीहरू पुरेर हामी जनताप्रति एकदम सचेत छौँ, हामी जनतालाई एकदमै सर्भिस दिन रेडी छौँ भन्ने प्रकारको अवसर उहाँहरूलाई प्राप्त भइरहेको छ। त्यसकारण यो अवसर उहाँहरूले चाहिँ सदुपयोग गर्नुहुन्छ होला। ओके सर। अब दोस्रो फोटो म देखाउन चाहन्छु। यो सेसनकै नाम छ डार्क टु ब्राइट। अब त्यही डार्क केही फोटोहरू तपाईँलाई देखाइराखेका छौँ, त्यसपछि तपाईँले त्यहाँभित्र अलिकति ब्राइटनेस कतिको देख्नुहुन्छ मैले त्यो सम्भावना खोजिराखेको। अब दोस्रो सरलाई मैले यहाँ देखाइराखेको छु यो स्क्रिनमा। अब यो फोटो तपाईँले निकै क्रूप देख्नुहुन्छ, देख्दा सिधा आँखाले हेर्दा क्रूप देखिन्छ। यसले हाम्रो समाजको जन्जिरता अथवा राजनीतिक जन्जिरता पनि प्रतिनिधित्व गरिराखेको हुन्छ। यो फोटो देखिसकेपछि सरको मस्तिष्कमा के योजना आउँछ कि अथवा कस्तो विचारको पैदा हुन्छ सर? यसले के देखाउँछ भने हाम्रो विकासको फेज चाहिँ नयाँ चरणमा प्रवेश गर्न चाहिरहेको छ भन्ने कुरा देखाउँछ। कुनै एउटा फेज थियो जतिखेर हामीलाई इलेक्ट्रिसिटी थिएन, टेलिफोनहरू थिएनन्, केबलहरू थिएनन्, त्यतिखेर ती सर्भिसहरू दिनको लागि हामीले सहरमा एकदम केबल
जहाँ केबललाई प्रयोग गर्ने गरेको थियौँ। तर हाम्रो अहिले चेतनाको स्तर यो आयो कि अब यो प्रकारको विकासको मोडलले सहरवासीहरूको इच्छालाई पूर्ति गर्न सक्दैन। त्यसकारण अब महानगरपालिका, अब बुटवल उपमहानगरपालिका अथवा विकास गर्ने निकायहरू चाहिँ अन्डरग्राउन्ड केबलिङमा जान पर्छ। त्यसको लागि सोसाइटी रेडी भइसकेको छ र यस प्रकारको चाहिँ तारहरूको भिडभाडबाट सहरलाई यस प्रकारको तारहरूले बनाउने जुन ग्रुप सिचुएसन छ बजारको, त्यसलाई चाहिँ चेन्ज गर्न पर्छ भन्ने म्यासेज त्यो फोटोले दिइरहेको छ। ओके, यो फोटोको विषयमा हामी चर्चा गरौँ। अब अन्तिम फोटो जसलाई मैले डार्क टु ब्राइटनेस सेसनमा राखेको छु, यो फोटो पनि पटक निहालिदिनु होला। जान एकजना ट्राफिक प्रहरीले माथिबाट ढुङ्गा खस्छ कि भनेर हेरिराखेको अवस्था छ। तलपट्टि मानिसहरू एकदमै हतार हतार बाटो क्रस गर्ने, आफ्नो ज्यान जोखिममा पारेर हिँडिरहनु भएको छ। यो अवस्थाको सूचना कतिपय अवस्थामा प्राकृतिक रूपमा पनि भयो होला, अथवा हामीले बनाएका योजनाहरू सही तरिकाले छनौट गर्न नसक्दा, अथवा त्यो पूर्वाधार विकासको गुड मोडालिटी नहुँदा यस्तो भएको कि के छ सरको भनाइ? यस्तो छ, यो नेपालको ल्यान्डस्केप नै एकदमै रिस्की छ र यो प्रकारको ल्यान्डस्केप र खास गरी बर्खा सिजनमा पहिरो हाम्रो कन्ट्रोलभन्दा पनि बाहिरको स्थिति हो र त्यो नेचुरल डिजास्टरभित्र पर्छ। कुनै पनि डिजास्टर हाम्रो कन्ट्रोलमा हुँदैन, त्यसकारण त इट्स अ पार्ट अफ द डिजास्टर्स। तर त्यहाँनिर के देख्न सकिन्छ भने मान्छेहरू अहिले सचेत भएको छन्। कतिपय ठाउँमा चाहिँ तपाईँको पुलिस प्रशासन अथवा भनौँ न जिम्मेवार निकायको उपस्थिति न्यून भएको ठाउँमा त्यहाँनिर चाहिँ ट्राफिक पुलिसको एकदमै निर्देशनमा मान्छेहरूले बाटो काटिरहेको र पर्टिकुलरली त्यही मतलब कुनै प्रकारको सम्भावना दुर्घटना हुन सक्छ कि सक्दैन भनेर ट्राफिकले पुरै ध्यान दिएर हेर्दाखेरि चाहिँ केही मात्रामा पनि मानिसहरू एकदमै हतार हतार गरे पनि अलिकति सुरक्षित तरिकाले नै बाटो उहाँहरूलाई सुरक्षाको प्रतिबद्धि भएको देखिन्छ र यो चाहिँ सरकारको अथवा ट्राफिक पुलिसको जनतालाई सेवा दिने जुन चाहना त्यहाँ प्रतिबिम्बित भएको छ, त्यो अत्यन्तै उदाहरणीय छ, अत्यन्तै सराहनीय छ भनौँ न। हामीले यो तीनवटा फोटोमा डार्कनेस टु ब्राइटनेसको कुरा गऱ्यौँ होइन, यो एउटा सचेतना पनि हो। र अब भने म सेकेन्ड सेसनतर्फ सरको ध्यान आकर्षण गराउन चाहन्छु। अब यो सेकेन्ड सेसनमा मैले सोसल साइटको कुरा गर्नेछु। सोसल साइटमा सर पनि निकै आबद्ध हुनुहुन्छ र केही त्यस्ता फोटोहरू यहाँले राख्नु भएको छ जसलाई राख्दाखेरि एउटा मनमा आनन्द त आउँछ नै, एउटा समाजलाई सकारात्मक सन्देश पनि दिन्छ भनेर यहाँले त्यो राख्नु भएको होला। यद्यपि कतिपयमा मानिसहरूले त्यसलाई सही रूपमा नलिइराखेको पनि हुन सक्छ। अब फर्स्ट मैले तपाईँलाई यहाँ देखाउँछु सर स्क्रिनमा। यो कहाँको कुन दृश्य थियो, यसले तपाईँलाई कसरी आकर्षित गर्यो र सन्देश के छ सर? यो दोलखा जिल्लाको गौरीशङ्कर गाउँपालिका खारे साइटको फोटो हो। त्यहाँ हामीले चाहिँ त्यहाँ अब्जर्भेसनमा भनौँ न त्यहाँको 5-10 वर्षको योजना बनाउने क्रममा हामी फिल्ड भिजिटमा गएका थियौँ। त्यहाँ मजाले गाई बस्तु चरिरहेका एकजनाले गाई बस्तु चराइरहनु भएको थियो। मेरो बचपन याद आयो। मेरो बचपन पनि यसरी नै गाई बस्तु चराउँदै यो कास्कीको रूपाकोट र भनौँ न अहिले पोखरा महानगरपालिकाको चैनपुर क्षेत्रमा चाहिँ यसरी नै गाई बस्तु चराउँदै बितेको भएर ठ्याक्क म त्योसँग जोडिएँ अनि त्यतिखेर यो फोटो खिचेर मैले सोसल साइटमा अपलोड गरेँ। अब हामी दोस्रो फोटोतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छौँ। यो पनि एउटा सुन्दर फोटो लाग्छ। यो सुन्दर तपाईँको मनमा कसरी तरङ्ग पैदा भयो, यसको मेसेज के हुन सक्छ सर? यो फोटोको निकै ठुलो महत्त्व छ। हेर्नुहोस्, यो पोखरा महानगरपालिका वार्ड नम्बर 24 को फोटो हो। पोखरा महानगरपालिका अन्नपूर्ण गाउँपालिकाको फोटो हो। यो चाहिँ फेवातालको जलाधार क्षेत्रमा पर्छ र फेवातालको जुन भनौँ न सेडिमेन्टेसनको प्रक्रियामा जुन भुसाइको कारणले फेवाताल माथिबाट पुरिँदै आइरहेको छ, त्यहाँनिर चाहिँ अब हाम्रो खेती प्रणालीमा परिवर्तन ल्याउन सक्यौँ भने हामी फेवाताललाई बचाउन सक्छौँ भन्ने अभियानमा जुन ठाउँमा हामीले धान, मकै, गहुँ, कोदो लगाउँदै थियौँ त्यो ठाउँमा चाहिँ कफी खेती गर्न सकियो भनेदेखि वर्षेनी खनजोत गर्न पर्दैन। वर्षेनी खनजोत गर्न नपरेपछि पानी बगेर माटो बगेर फेवातालमा आउँदैन भन्ने अभियान अन्तर्गत त्यो कफीको नर्सरी हो र त्यो क्षेत्रमा अहिले व्यापक रूपमा कफी खेती विस्तार भइरहेको कारणले त्यहाँ वर्षेनी त्यहाँको खेतबारीमा खनजोत गर्न आवश्यक छैन र उत्पादन पहिलाको भन्दा बढी बढिरहेको छ। खनजोत गर्न नपर्दाखेरि भुसाइको दर चाहिँ स्वात्तै घटेर गएको छ। एकदमै उपलब्धिमूलक काम भइरहेको भएर र त्यो नर्सरीको महत्त्वपूर्ण रोल भएको हिसाबले मैले त्यो फोटो खिचेर अपलोड गरेको।
अर्को एउटा सुन्दर दृश्य मैले यहाँलाई देखाउँछु जसले तपाईँले पनि सुन्दर ठान्नुभयो र यो फोटोको महिमा यसको ऐतिहासिकता थोरै सरले बताइदिनुहोस् जानेर हामीले कठिनाइहरू देखिरहेको बेलामा सरले सम्भावनाहरू देखिरहनु भएको छ। हजुर हजुर यो अत्यन्तै ऐतिहासिक फोटो हो त्यो जुन तपाईँले रुख देख्नुभयो त्यो 315 वर्ष पुरानो रुख हो र करिब 2400 त्यो एकदमै उचाइमा पर्छ। पोखरा महानगरपालिकाभित्र 10वटा तालहरू छन् र कश्यप ताल एकदमै सबैभन्दा उचाइमा रहेको ताल हो। त्यो तालको सिरानमा त्यो रुख रहेको छ र त्यो एकदमै ऐतिहासिक रुख हो। 315 वर्ष पुरानो रुख धेरै मान्छेलाई छायारी दियो, धेरै पुस्तालाई छायारी दियो र अझै धेरै केही पुस्तालाई त्यो छायारी दिन्छ। यसले के देखाउँछ भने हाम्रो समाजमा हाम्रो रुखप्रतिको प्रेम, रुखप्रतिको महत्त्व के छ भन्ने कुराको जीवित प्रमाण हो त्यो रुख। ओके, थ्याङ्क यू सो मच सर। अब अर्को फोटो मैले यहाँलाई सेयर गर्न चाहन्छु। अब यो फोटो पनि सायदै कसैलाई मन नपर्ने हुन्छ जस्तो मलाई लाग्दैन। निकै सुन्दर फोटो छ, धेरै सुन्दर भावनाहरू नेपालमा छन् भन्ने यो फोटोले बोक्छ होला र सरको मस्तिष्कले पनि अर्थ्याउन खोजेको होला। सरले यो फोटोको बारेमा के भन्नुहुन्छ? मलाई यो धरतीको सबैभन्दा उत्कृष्ट लाग्ने ठाउँ हो त्यो। यो रूपाताल हो र यो एकदमै नेचुरल छ, एकदमै भर्जिन छ र एकदमै इकोलोजिकली पनि इन्भाइरोमेन्टली र सबै चिजले एकदमै सुन्दर छ। यो रूपातालको छेउछेउमा मैले मेरो बचपन चाहिँ भैँसी चराउँदै बाख्रा चराउँदै बितेको थियो। अहिले म यही नगरपालिकामा योजना आयोगको उपाध्यक्ष छु र यो तालहरूको संरक्षण कसरी गर्न सकिन्छ भनेर योजना बनाउने जिम्मेवारी पाएको छु। त्यसकारण यो तालसँग एकदमै धेरै हिसाबले मेरो व्यक्तिगत जीवन जोडिएको छ भनेदेखि नेपालको लागि यो ताल एकदमै महत्त्वपूर्ण स्रोत हो। ओके, थ्याङ्क यू सो मच सर। अब अर्को फोटो हेरौँ। यो सायदै यहाँलाई सुन्दर लागेर सुन्दर लाग्छ। यो फोटो कहाँनिर कसरी हामी यो सम्भावनाहरू देख्यौँ? यो ताल हेर्नुहोस् न, यो यति सुन्दर ताल छ। यो खास्टे ताल हो, खास्टे न्युरेनी ताल हो। यो ताल एकदमै क्लिन छ, सफा छ, तर यो तालमा बाहिर पर्यटकहरूको घुइँचो पनि छैन। एकदमै क्लिन छ, पोखराबाट एकदमै नजिक छ र घरको गार्डनबाट ताललाई निहाल्दाखेरि यस्तो देखिन्छ। यसले एउटा यस्तो इन्भाइरोमेन्टल भनौँ न इकोलोजिकल इम्पोर्टेन्सको एकदमै क्लियर सन्देश दिइरहेको छ र यहाँ धेरै प्रकारका चराचुरुङ्गीहरू पनि आउँछन्, धेरै प्रकारका माछाहरू यो तालमा छन्। ठुलो समुदायले यो ताललाई संरक्षण गरिरहनु भएको छ। तपाईँले जुन क्लिन ताल देखिरहनु भएको छ यसमा चाहिँ टोटल समुदायको सहभागितामा यो ताल संरक्षण भइरहेको छ। त्यसकारण हाम्रो समुदाय प्राकृतिक स्रोत र साधनको संरक्षणमा कति अग्रसर छ, कति अग्रगामी छ भन्ने कुरा पनि यो तालले म्यासेज दिइरहेको छ। यो तालको संरक्षणबाट म्यासेज आइरहेको छ भनौँ न। अवश्य पनि। अब एउटा त्यस्तो फोटो जुनले इतिहास बोक्छ र त्यो ठाउँमा संयोगवश यहाँ पनि पुग्नु भयो र तपाईँ एउटा भाग्यमानी व्यक्तिको सूचीमा हुनुहुन्छ जस्तो मलाई लाग्छ। सबै मानिस त्यहाँ पुग्न सक्दैनन्। यो फोटो निकै ऐतिहासिक छ र त्यसले सान्दर्भिकता बोकेछ भन्ने पनि मलाई लाग्छ। फोटोको बिचमा म एकैछिनपछि आउनेछु र त्योभन्दा अगाडि यहाँले एउटा यो फोटो पनि आफ्नो सोसल साइटमा राख्नु थियो। यो फोटो देख्दा अचम्म लाग्छ तर वास्तविकता के हो सर? यो फोटो मैले फेसबुकमै भेटाएको हो। मेरो एकजना मित्र हुनुहुन्छ पुरुषोत्तम मुरबडी सर, उहाँले आफ्नो उसमा यो फोटो राख्नु भएको थियो र मलाई साह्रै मन पर्यो। उहाँले पनि सायद कपी नै गर्नुभयो कि उहाँले खिच्नु भएको त्यो चाहिँ मलाई ठ्याक्कै थाहा भएन। अनि मैले चाहिँ त्यहाँबाट कपी गरेर आफ्नो साइटमा राखेँ। त्यहाँ मैले लेखेकै छु फोटो क्रेडिट फेसबुक भनेर। यो चाहिँ देख्न सकिन्छ, यसरी नै देख्न सकिन्छ। भारतको सायद केरला हो जस्तो लाग्छ। त्यहाँको सरकारले बजेट विनियोजन गरेर लाइब्रेरीलाई यसरी पैसा छुट्याएको रहेछ र लाइब्रेरीलाई यति इम्पोर्टेन्स दिएको रहेछ। यो एकदमै सन्देशमूलक लाग्यो र म पनि बुक लभर भएको भएर र लाइब्रेरी एकदमै रुचाउने र लाइब्रेरी हुनुपर्छ भन्ने मान्यता भएको भएर यो किताबले एकदमै इन्स्पायर गरेको छ मलाई। सरी यो पुस्तकले यो फोटोले एकदमै इन्स्पायर गरेको छ। त्यसकारण मैले आफ्नो सोसल साइटमा चाहिँ अपलोड गरेँ यसलाई। अब अघि मैले सङ्केत गरेको फोटो अब म तपाईँलाई देखाउँदैछु। यो फोटो धेरैको लागि एउटा रहस्यको विषय पनि हुनसक्छ। फोटो देख्ने बित्तिकै यो आरसी सरको घर हो कि जस्तो पनि लाग्छ होला। र यो फोटोभित्रको अलिकति रहस्य सरले बताइदिनु भयो भने हाम्रो दर्शक महानुभावहरूलाई निकै
मद्दत पुग्थ्यो होला बुझ्नको लागि? आजभन्दा 15 दिन अगाडि हामीहरू कास्की पोखरा महानगरपालिका वार्ड नम्बर 19 को विभिन्न ठाउँहरूमा घुम्ने क्रममा यहाँ पुगियो। यहाँनिर चाहिँ एकदमै राम्रो तपाईँको अलैँची खेती छ। 2400 मिटरको उचाइमा पोखरा महानगरपालिकाभित्र राम्रोसँग अलैँची लगाइएको छ। त्यसपछि त्यो अलैँची हेर्दै जाँदाखेरि जुन त्यहाँ रेखदेख गर्ने एकजना सर हुनुहुन्छ, उहाँको घर हो यो। हामी त्यहाँ पुग्यौँ, उहाँले आलु काटेर खुवाउनु भयो, हामीले चिया खायौँ। त्यसपछि यो घरको बारेमा थप कथा सुन्न पाइयो। यो एकदमै ऐतिहासिक घर रहेछ। 2056 सालमा प्रचण्ड पथको बारेमा पहिलोचोटि एकदमै भनौँ न लाल सेनाहरूले कब्जामा लिएर लाल सेनाहरूको चाहिँ तपाईँको सेक्युरिटी रिङभित्र रहेर त्यहाँ त्यतिखेर त्यो पार्टीका नेताहरूले प्रचण्ड पथको बारेमा चाहिँ छलफल गर्नुभएको रहेछ। तर अहिले अब त्यो प्रचण्ड पथ पनि हरायो। त्यो पार्टीको चाहिँ भनौँ न जुन स्पिरिट हो, देश जनतालाई केन्द्रमा राखेर राजनीति गर्ने जुन स्पिरिट हो, त्यो पनि अब कति छ त्यो डिस्कसनको विषय हो। तर त्यो घरले चाहिँ धेरै मान्छेहरूले भनौँ न त्यतिखेरको चरम द्वन्द्वको समयमा पनि मान्छेहरू निर्भीक भएर त्यहाँ एउटा सैद्धान्तिक छलफल गरेको घर हो भनेर हामीलाई बताइयो। त्यसकारण मलाई त्यो घर एकदमै ऐतिहासिक लाग्यो। ओके सर, अब यो सोसियल साइड पछि अब मेरो अन्तिम सेगमेन्ट छ जुनलाई पनि निकै मनपर्छ र हाम्रो दर्शक महानुभावहरूलाई पनि मनपर्छ भन्ने मलाई निकै विश्वास लागेको छ र हामी कार्यक्रमको उत्तरार्धतर्फ पनि आइराखेका छौँ। सबल नेपाल अनलाइन टेलिभिजनको प्रस्तुतिमा, त्यसै गरी लाइफ एजुकेसन र सबलपोस्ट.com को सहकारीमा हामीले यो प्रत्यक्ष कार्यक्रम सञ्चालन गरिराखेका छौँ। हरेक शनिबार साँझ 7:30 बजेदेखि 8 बजेको सेरोफेरोसम्म हामीले यो कार्यक्रमलाई अगाडि बढाउने गर्दछौँ। र अब पनि कार्यक्रमको अन्तिमतर्फ आउँदै गर्दा अन्तिम सेगमेन्टतर्फ म सरको पनि ध्यान आकर्षण गराउन चाहन्छु र सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि यो सेगमेन्टमा स्वागत गर्दै म जान चाहन्छु अघिल्लो सेगमेन्ट पर्सनल प्रोफाइलमा। ओके, सरले आफ्नो प्रोफाइल हेरिराख्नु भएको छ। प्रोफाइल अहिले भर्खरै मात्र कतिपय साथीहरू जोइन हुँदै हुनुहुन्छ भने हामीसँग आज अतिथि हुनुहुन्छ आरसी लामिछाने। उहाँको पुरा नाम हो रामचन्द्र लामिछाने, जो हुनुहुन्छ सिटी प्लानिङ कमिसन पोखरा मेट्रोपोलिटन सिटी गण्डकी प्रोभिन्स अर्थात् सहरी योजना आयोगका उपाध्यक्ष हुनुहुन्छ पोखरा महानगरपालिकाको। त्यसै गरी उहाँ हुनुहुन्छ प्रमुख कार्यकारी अधिकृत इस्टर्न रिसर्च इन्स्टिच्युट अफ पोजिटिभ साइन्सको। आज यस्तो मूर्धन्य व्यक्तित्वलाई हामी साथमा पाएर खुसी व्यक्त गरिराखेका छौँ। सम्भवतः हाम्रो दर्शक महानुभावहरूलाई पनि केही एउटा पोजिटिभ भाइब्रेसन भएको छ भन्ने मलाई लाग्छ र यो कार्यक्रमको उद्देश्य पनि त्यही नै हो, म स्पष्ट पार्न चाहन्छु। अब सरलाई म एउटा फोटो देखाउँदैछु, सायद यो सरलाई अचम्म पनि लाग्न सक्छ। यो फोटो सबभन्दा पहिला म एकचोटि बोलौँ यो फोटोको बारेमा। यो फोटोमा जुन देखिएको छ प्रकृतिले नै छपक्क छोपिराखेको छ। हरियालीलाई माथिपट्टिको जुन बादलले छोपिराखेको छ अनि अगाडिपट्टि एउटा मानिस जसलाई छोपिराखेको छ एउटा घुम, होइन? सामान्य भाषामा सरको गाउँतिर अथवा तपाईँको टोल छिमेकमा के बोल्नुहुन्छ त्यो मलाई थाहा भएन, सरको त्यो भाषामा व्यक्त गरिदिनु होला। यो तादम्यता कसरी मिल्न गयो सर? यसलाई हामी स्याखु भन्छौँ। यो पनि आजभन्दा 15 दिन पहिला त्यही पैयौँ जाँदा वार्ड नम्बर 19 पोखरा महानगरपालिकाको वार्ड नम्बर 19 को त्यही अलैँची फार्ममा जाँदाखेरि बाटोमा पानी पर्यो। हामीले छाता लगेको थिएनौँ। आधी घन्टा पौने घन्टा जति हिँडेर जानुपर्ने थियो। एउटा घर थियो त्यहाँ गएर पानी पर्यो, केही ओड्ने कुरा पाइन्छ भनेपछि उहाँहरूले 2वटा स्याखु दिनुभयो। हामी पोखरामा यसलाई स्याखु भन्छौँ, कहीँ घुम पनि भनिन्छ यसलाई। अनि त्यो चाहिँ एगेन द्याट कनेक्टेड माई चाइल्डहुड। मेरो बचपनमा हामीले स्याखु ओढ्थ्यौँ। त्यसले एकदमै त्यो सबै कुराहरूलाई एकदमै ताजा बनाइदियो। हाम्रो मौलिक संस्कृति, त्यसपछि हाम्रो आर्ट कल्चर सबै कुरा त्यहाँनिर छ। देन यस। ओके सर, जस्तो कहिलेकाहीँ अब यस्तो तस्बिरहरू हामीले सामाजिक सञ्जालमा राख्दा कतिपय मानिसहरूले भन्छन् कि यो बचपना भयो, तर वास्तवमा बचपनामै जिन्दगी खुल्दो रहेछ जस्तो यहाँलाई लाग्छ कि लाग्दैन सर? अब त्यो बचपना होइन, फोटो खिच्नलाई स्याखु ओढेको होइन, स्याखु ओढेको बेलामा फोटो खिचेको हो, होइन? अनि त्यो चाहिँ द्याट वाज द रेगुलर लाइफ अफ माई के। म पहाडबाट तराईमा माइग्रेट भएको मान्छे हो। आई वाज हियर टिल द 12
12 वर्षसम्म चाहिँ जुन अब छाता पनि थियो त्यतिखेर, छाता थियो, स्याखु थियो, त्यो दुइटै भनौँ न हामीले प्रचलनमा ल्याउँथ्यौँ। त्यसकारण अब त्यो त्यसमा एउटा हिस्ट्री छ, ओके, थ्याङ्क यू फिलिङ्स सर। छ। हामी थोरै अगाडि जाउँ है सर। अर्को फोटोले सायद यहाँलाई अलिकति रोमाञ्चित पार्छ जस्तो मलाई लाग्छ। सरलाई पनि यो सरप्राइज हुनसक्छ। यो फोटो सरलाई म देखाइराखेको छु स्क्रिनमा। फोटो मलाई लाग्छ कि यो अन्य देशमा यहाँले लिनुभएको थियो होला, अलि अगाडि लिनुभएको थियो, कहिले लिनुभएको थियो, यसको ब्याकग्राउन्ड सरले थोरै बताउनुहुन्छ कि? 2016 मा चाहिँ हामी एसियन मिडिया समिट जस्तो लाग्छ, एसियन मिडिया समिटको लागि चाइनाको सिन्डाओ भन्ने सिटीमा गएको थियौँ। बेलुकापख हामीहरू साथीहरू घुम्दै गएको थियौँ। त्यतिखेर यो फोटो चाहिँ अहिलेको नेपाल टेलिभिजनको जिएम हाम्रो सचेन सरले खिच्नु भएको हो। सचेनजीले नै खिच्नु भएको जस्तो लाग्छ। त्यहाँ गइसकेपछि एकजना सट्टा हार्ली डेभिएसन चढेर आउनुभयो। म पनि मोटरसाइकल मनपर्ने एकदम शौकिन टाइपको मान्छे, तर त्योभन्दा अगाडि मैले हार्ली डेभिएसन चढेको पनि थिइनँ। अनि त्यसपछि उहाँलाई भने म टेस्ट के अरे म क्यान आई ट्राई इट भनेको, उहाँ एकदम खुसी हुनुभयो। त्यतिखेर चाहिँ यो फोटो खिचेको हो। मेरो विचारमा यो फोटो सचिनजीले खिच्नु भएको जस्तो लाग्छ। ओके, एनिवे सर, अब हामी कार्यक्रमको लगभग अन्त्यमा पनि आएका छौँ। अब यो फोटोले भन्दा पनि सरलाई अझ यो फोटोले धेरै रोमाञ्चित गराउनेछ र आश्चर्यचकित बनाउनेछ र जिन्दगीका सारा खुसीहरू त्यहाँनिर पनि छन् भन्ने लाग्छ जस्तो मलाई लाग्छ। यो फोटोको बारेमा सर बोल्नुभन्दा पहिला म नै बोल्नुपर्छ जस्तो मलाई लाग्छ। यो वास्तवमा चिसो आइसक्रिमभित्र सम्बन्ध न्यानो हुन्छ भन्ने सायद यो फोटोको आशय छ जस्तो मलाई लाग्छ। अब फोटोमा जो व्यक्ति हुनुहुन्छ उहाँ तपाईँको लागि निकै प्रेरणाको स्रोत हुनुहुन्छ। उहाँकै कारणले गर्दा तपाईँ आज मुस्कुराइरहनु भएको छ, त्यसमा कुनै दुविधा छैन। थोरै यो फोटो सर। Thank you for this photo especially. It's a great surprise for me. And that was a वैशाख 29 काठमाडौँको भाटपटेनी। वैशाख 29 चाहिँ हाम्रो एनिभर्सरी हो र त्यो हामी जेनरली यस्तो एनिभर्सरी बर्थडेहरू सेलिब्रेट गर्दैनौँ, तर त्यो दिन चाहिँ हामीहरूले सायद त्यो दिन चाहिँ हामीहरूले भाटपटेनीमा गयौँ र आइसक्रिम खाएको थियौँ र सी इज माई वाइफ, भेरी लभली वाइफ। र अझ यसरी भनौँ न, उहाँ मेरो पनि श्रीमान हो भन्नाले उहाँ अहिले जिल्ला न्यायाधीश हुनुहुन्छ सप्तरीको, त्यसकारण मैले श्रीमान नै भन्नुपर्छ भन्दा पनि हुन्छ। त्यसकारण लाइफ इज गोइङ गुड। थ्याङ्क यू भेरी मच। एकदमै यो फोटोले हामीलाई पनि निकै खुसी लागेको छ र मैले एउटा कुरा भने पनि सायद सर पनि त्यसमा सहमत हुन्छ जस्तो लाग्छ। जस्तो तपाईँ जुन एउटा हिरा बनेर चम्किरहनु भएको छ, तर भित्र धागो बनेर म्याडमले काम गरिरहनु भएको छ भन्दा अनर्थ होला। एब्सोल्युटली राइट। थ्याङ्क यू। थ्याङ्क यू। ओके सर, अब यो भन्दा अझै गहिराईमा हामी जाउँ हैन। जुन फोटो यहाँलाई निकै आनन्दको अनुभूति दिन्छ होला। यो गुलाब यो उमेरमा के छ रहस्य? यो ठ्याक्कै फोटो कहिलेको भन्न सकिने। यो मेरो घर हो काठमाडौँमा। त्यो गुलाब चाहिँ हाम्रो म्याडमले निकै दुःख गरेर फुलाउनु भएको हो र त्यो दिन गुलाब एकदमै राम्रो लाग्यो। हामीले फोटो खिच्यौँ। त्यहाँबाट सबै त्यो ठाउँबाट सबै काठमाडौँ निहाल्न सकिन्छ। सो जहाँनिरबाट सिङ्गो काठमाडौँ निहाल्न सकिन्छ र जुन सम्बन्धबाट सिङ्गो संसारलाई चियाउन सकिन्छ र सिङ्गो संसारको खुसी प्राप्त हुन्छ भन्ने मलाई लाग्छ। र यो गुलाबभित्र लुकेको जुन चेहरा छ त्यो नै तपाईँको जिन्दगीको महत्त्वपूर्ण उत्प्रेरणा हो जस्तो लाग्छ। सरले धेरै मानिसहरूलाई उत्प्रेरणा दिनुभएको छ, हामी त्यसमा आभारी छौँ, खुसी छौँ। र सबैभन्दा यहाँलाई उत्प्रेरणा दिने व्यक्ति हाम्रो म्याडम पनि हुनुहुन्छ, जो न्यायाधीश हुनुहुन्छ, पनि हामी धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ, जसको कारणले गर्दा आज आरसी सरको परिवारमा उज्यालो छाएको छ र त्यो उज्यालो आरसी सरले हामी सबैमा बाँड्नु भएको छ भन्ने मलाई लाग्छ। ओके आरसी सर, अब हामी कार्यक्रमको लगभग अन्त्यमा आएका छौँ। आज यो पोजिटिभ टकमा रहेर हामीले केही सकारात्मक कुराहरू गऱ्यौँ। सरलाई पनि केही खुसी मिल्ने कुराहरू मैले गर्न जस्तो मलाई लाग्छ र हाम्रो कार्यक्रमको उद्देश्य पनि के हो त भन्दाखेरि हामी केही हदसम्म खुसी बाँडौँ, त्यो अँध्यारोको बिचमा उज्यालोको खोजी गरौँ
चुनौतीहरूका बीचमा सम्भावनाहरूको खानी देखौँ र निराशाका बीचमा आशाको दियो जगाउँ भन्ने यो कार्यक्रमको उद्देश्य रहेको छ। सर आउनुभयो, आफ्ना विचारहरू व्यक्त गरिदिनु भयो, यसको लागि म स्तरीय धन्यवाद दिन चाहन्छु सबल नेपाल अनलाइन तर्फबाट, त्यसै गरी हाम्रो पार्टनर लाइफ एजुकेसनको तर्फबाट, सबल post.com परिवारको तर्फबाट, र अन्त्यमा सरलाई एउटा छोटो मिठो सन्देशको लागि जसले हामीलाई हेरिरहनु भएको छ त्यसको लागि आग्रह गरे भने अनर्थ हुन्छ जस्तो मलाई लाग्दैन। मलाई के लाग्छ भने जसरी मैले आफ्नै जीवनबाट धेरै कुराहरू सिकेको छु, धेरै प्रकारको अप्स एन्ड डाउनहरू देखेको छु जिन्दगीमा, ती सबै भनौँ न सबै क्षणमा चाहिँ हाम्रो दृष्टिकोण पोजिटिभ हुन सक्यो अथवा केले काम गर्छ भन्ने कुरा, हामीले यहाँ के राम्रो छ भन्ने प्रश्नले आफूलाई निर्देशित गर्न सक्यौँ भने जिन्दगीलाई पछाडि फर्केर हेर्नुपर्छ जस्तो लाग्दैन। त्यसले प्रशस्त ऊर्जा दिन्छ, इनर्जी दिन्छ, क्रिएटिभिटी दिन्छ र त्यहाँबाट लाइफलाई चेन्ज गर्न सकिन्छ। त्यसकारण लाइफको गाइडिङ प्रिन्सिपल भनेको के हो भने म केमा राम्रो छु र मैले के राम्रो गर्न सक्छु, यो दुईटा प्रश्नको उत्तर हामी सबैले खोज्यौँ भनेदेखि चाहिँ लाइफ अटोमेटिकली ह्याप्पी हुन्छ, हामी सक्सेस हुन्छौँ। धन्यवाद सरलाई यो महत्त्वपूर्ण समयको लागि। आदरणीय दर्शक महानुभावहरू, हामी यो आजको यो श्रृङ्खलाको अन्त्यमा आएका छौँ। यतिन्जेल यहाँले हामीलाई हेरेर साथ दिनुभयो, यसको लागि हामी सरिदै धन्यवाद दिन चाहन्छौँ। अर्को श्रृङ्खलामा अर्को विशिष्ट व्यक्तित्वलाई यहाँहरूको समीपमा मैले प्रस्तुत गर्ने बाचा गर्दछु। यो कार्यक्रमलाई अझ स्तरीकृत गराउनका लागि यहाँका सकारात्मक र रचनात्मक प्रतिक्रिया सधैँ हाम्रो लागि शिरोधारी हुनेछ। यतिन्जेल हेरेर साथ दिने सबैलाई धन्यवाद। र आजको मेरो अतिथि हुनुहुन्थ्यो डाक्टर आरसी लामिछाने, उहाँलाई पनि म सरिदै धन्यवाद र नमन व्यक्त गर्दै आजको यो श्रृङ्खलाबाट मेरो अतिथि डाक्टर आरसी लामिछाने र म तपाईँको कार्यक्रम सञ्चालक दिनेश खड्का बिदा भयौँ। नमस्ते, शुभरात्रि।